गरिदिनु हल गरिदिनु भन्दा उहाँले भन्नु भएन। बिग्रिनु गर्दाखेरि 2.5 लाखको चेक दिनुभयो, 2.5 लाखको चेक दिँदाखेरि चेक ब्ल्याङ्क चेक दिनुभयो, ब्ल्याङ्क असल पैसा आउनु भएको छैन। अब अहिलेसम्म म कति रिक्वेस्ट गरेँ, सर भाइ यस्तो गर्नुहोस्, मेरो यस्तो समस्या छ, यस्तो गर्नु। अहिलेसम्म 1 सुका पैसा छोड्नु भएन यो मेन पावरले। त उहाँले कति उहाँलाई चाहिँ पैसा 5-5.5 लाख रुपियाँ तिरेको, 5.5 लाख रुपियाँ उहाँले अब युज गर्नु भएको छ या भएको छैन होइन, हामीले तिर्यो। तर ब्याज हामीले चाहिँ अहिलेसम्म तिरिरहेछ, ब्याज तिर्नु पनि सकेको छैन। अब कति रुवाई भयो, कति झगडा भयो घरतिर, कति भयो त्यो ऋण काटेको पैसासँग मालिकसँग कति ऋण झगडा भयो, त्यो पैसा तिर्नु पनि सकेको छैन अहिलेसम्म। हिजोसम्म मैले कति रिक्वेस्ट गरेँ भरतलाई, तर यहाँको मान्छेलाई तर कहीँ सुनवाई भएन, कहीँ भएन। अहिले म बाध्यता भएर यो मिडियामा आउनु पऱ्यो, मिडियाको सहारा लिनु परेछ। मेरो सर म पनि त्यही उहाँ भन्नाले 1-2 महिना पछि गएको दुबई, यहीँबाट यही कन्सल्टेन्सी यहीँबाट हो सर। अनि गएपछि दुबईमा बसेँ 3 महिना। अनि भिसा सक्यो मेरो, भिसा सकेपछि मेरो साथीले टिकट पठाइदिनु भयो। अनि टिकट पठाएर म फर्केर आएँ। फर्केर आएर यहाँ बसेँ। टिकट उहाँले नै बनाइदिनु? हजुर बनाइदिनु टिकट बनाइदिनु। अनि टिकट आएँ, यहाँ नेपाल आएपछि अनि चैतमा आएको म, चैत 5 गते त्यति आएपछि म अफिस आएँ। अफिस आएपछि अनि मेरो साथीले लगाएर अब 1 महिनापछि म तिम्रो पैसा फिर्ता गरिदिन्छु भन्नुभयो। अनि गर्नु त्यतिखेर मैले 6 लाख बुझाएको छ। 6 लाख अफगानिस्तानको लागि नै हो। अफगानिस्तानको लागि। अनि तपाईँ अफगानिस्तान जाने किन दुबई जानुभएको? दुबईबाट रुम छ भनेर दुबई हुँदै हुँदै अफगानिस्तान जाने भनेर सरले भन्नुभयो। ट्रान्जिट गर्छ। यसो हो कि अफगानिस्तान लिगल रूपमा जान पाइँदैन? दुबई हुँदै हुँदै जाने। यहाँदेखि दुबई लियो, उताबाट भिसा बनाइदिएर उता पठाउनु। अनि मलाई अनि धेरै पछि अनि पैसा 50,000 रुपियाँ फिर्ता गर्नुभयो मेरो साथी असोजमा फिर्ता गर्नुभयो। अनि अरू पैसा कति हुन्छ सर भन्दा अब 1-2 महिना पखाउँदाखेरि भने अनि म त्यति पनि पखाएँ पनि। अनि अस्ति पुसको अन्तिमसम्म म सबै क्लियर गरिदिन्छु, 2 किस्ता भाइ भन्नुभयो। अनि मैले फोन गरेँ, अनि सबले अब हुँदैछ, काम हुँदैछ, म गर्छु भन्नुहुन्छ। तर फेरि अनि कहिले पठाउनु हुन्न। अनि लास्ट अनि म बाध्यताले आउनु पर्छ। हजुरको त्यही हो, मेरो पनि हस्बेन्ड जानुभएको, उहाँ के अरे हुन्छ भन्दै थुप्रै महिना त्यहीँ बस्नुभयो। अब दुःख पाउनुभयो। अब कहिले खानु सुरुमा त यहाँले चाहिँ बिहाहरू भयो, पछि चाहिँ आफूहरूले चाहिँ आफूहरूकै खाना खानुभयो, आफूहरूकै खर्चले। त्यसपछि उता जान नमिलेपछि दुबईमै गर्नुभयो। अहिले अलिअलि अब घरमा गएर पनि अब के गर्ने र भनेर उहीँ अब खर्च हुन्छ भनेर उहीँ गर्नुभएको छ। अनि त्यसपछि यहाँहरूसँग अब यहाँ हाम्रो ब्याज कति पाएको छ, कति पैसा भयो, अब सबै अत्याचारहरूले अब हामीले त्यसको ब्याज पनि तिर्न सकेका छैनौँ। अब यहाँहरूसँग हामीले भन्दाखेरि दिन्छौँ भन्नुहुन्छ, तर यति गते अर्को हप्ता, यो हप्ता यति बार त्यति बार अर्को महिना भन्नुहुन्छ। तर हामीले कति रिक्वेस्ट गर्दा पनि ल जहिले पनि ल भन्नुहुन्छ, तर दिनुहुन्न के, अहिले पनि दिनुहुन्न। अनि त्यही भएर अब यहाँ आएको हामी सर्वोच्च कुरा सुन्नु समस्या अब उहाँहरूको चाहिँ अब भन्नुपर्दाखेरि अब पहिला चाहिँ हामी 2 पक्ष नै सहमति भएरै गएको होइन, हामीले झुक्क्याएर गरेर कुनै पनि ढाँटेर गएको होइन। तपाईँले पठाउने बेलामा अफगानिस्तान चाहिँ इलिगल हो भन्नुभएको थियो उहाँहरूले? भनेको हो हामी यसरी जाने, दुबई जाने, दुबईबाट चाहिँ बसेर त्यहाँबाट इन्टरभ्यू लिएर जाने। कतिपयले इन्टरभ्यू दिनुभयो होइन, इन्टरभ्यू पनि गराएको हो, एयर कम्पनीमा इन्टरभ्यू गराएको हो। तर गर्दाखेरि धेरै इन्टरभ्यू गरेको धेरै समयपछि हामीले पठाउँदा एकदम गाह्रो तरिकाले पठायौँ क्या। पठाइसकेपछि चाहिँ उहाँ चाहिँ तपाईँ राख्यो, पायो, अब तपाईँ कसैको भिजा सकियो, फेरि थपियो, भिजा हुन्छ भने बस्यो, सबैलाई टिकट पठाएकै हो मैले। अनि रिटर्न आइसकेपछि तपाईँको ठ्याक्कै तपाईँको चैतबाट त लकडाउन भयो, अनि हाम्रो व्यवसाय पनि ठप्प भयो। अनि पैसाहरू पनि म्यानेज गर्नु सकिएन, दिनु सकिएन। कतिपयलाई दिइरहेकै छु होइन। अब भनौँ न धेरै थोरै उहाँहरूलाई पनि दिने बल्ल अब चल्नु आइरहेछ। मैले पनि अब जग्गा जमिन बेच्न लगाइरहेको भनेको टाइममा बिग दिएन। जग्गा एकदमै गाह्रो भयो कि। अनि हामीले अब दिनुलाई चाहिँ अब हामीले यताउति म्यानेजहरू त गरिरहेको, धेरै थोर दिइरहेछौँ, धेरैजना थियो होइन। मेरो पनि उहाँ बस्दाखेरि तपाईँको लगभग तपाईँ कति तपाईँ त 3 महिना पनि फर्किनु, तपाईँहरू कतिपय त 5 महिना 6 महिना पनि बस्नु भयो होइन। अनि टिकट त्यो टाइममा एकदम टाइट थियो होइन। त्यो हिसाबले सबैलाई गर्नु चाहिँ गरेकै हो, तर भनेको जति चाहिँ गर्नु सकिरहेको छैन होइन। उहाँहरूलाई गर्छु दिन्छु भन्दै हामी पनि अब अलिकति म्यानेज नभएको कारणले उहाँलाई पनि थाहा छ, उहाँहरू पीडित हुनुहुन्छ। अलरेडी ब्याजमा चाहिँ
पैसा काटेको छ सैकडा 3-5 या त्यो राखेको छ होइन छ। उहाँलाई मैले के भनेको थिएँ आउने हप्तामा अस्ति पनि आएर तपाईँ हिजो आउनुभयो होइन हिजो आएर जानुभयो। यो बिचमा भिसामा चाहिँ के कारणले गर्दा समस्या आएछ त सर? त्यत्रो त्यहाँ बस्नु पर्यो यस्तो भयो दुबईमा। कि हजुर के भयो भने म्याडम यो चाहिँ यहाँबाट गयो इन्टरभ्यू गरेर उहाँहरू हामी सहमति सबैलाई थाहा छ। दुबई गएर दुबईबाट त उता छिर्ने भन्दाखेरि त्यहाँको कम्पनीले कुनै पनि मान्छे हायर गर्दैन कि लग्दिएन कि नलगेपछि अब हुन्छ हुन्छ भन्दै आशाले बस्छु कि बस्दाखेरि अब मैले पनि अब बस्दा खाना बस्न दुनियाँ कति खर्च भयो क्या उहाँहरूले भन्नु भने 5 लाख 5.5 लाख दिएर दिएको हो यसलाई पनि मैले दिएको छैन भन्दिनँ तर के भइदियो भने खर्चमै सक्यो कि अनि अहिले आएपछि त मैले त 5-10 तिर्नुपर्छ तिर्नु त पऱ्यो नि त्यो त मेरो कारणले होइन उहाँहरूलाई मैले दिन्छु र कतिपय दिइ पनि रहेको छु होइन हालि पनि राखेको छु। त्यो कारण चाहिँ के भयो भने हामी यहाँबाट चाहिँ इलिगल हुँदाहुँदै सबैजनालाई थाहा हुँदाहुँदै हामी एउटा सहमति लन्त जाऊँ भनेर उहाँहरू पनि ओके भन्नुभयो र हामीले त्यसरी पठाउँदाखेरि समस्या भयो। सलाम मेन पावर लिगल छ कि छैन? लिगल हो, दर्ता गर्नु भएको छ, हजुर नवीकरण गर्नु भएको छ। काम चाहिँ इलिगल गर्ने अथोरिटी तपाईँलाई दिएको छ राज्यले? छैन। किन इलिगल काम गरे? होइन त्यो टाइममा सबै उहाँहरू पनि अब यहाँ धेरैजनाले अब चाहिँ ठिक छ हामी जान्छौँ यो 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 हुन्छ भनेर हामीले गर्नु नचाहँदा उताबाट त हामीले मान्छे तैँले हायर गरिदिए भन्ने हिसाबले चाहिँ हामीले त्यो गरेको हो कि सर। नाफा हुन्छ भनेर जे पनि गर्न पाइन्छ? त्यो त पाइँदैन। राज्यले दिएको लाइसेन्सको दुरुपयोग गर्ने तपाईँले दुरुपयोग गरे हो कि? त्यो त हो। अनि हुन्छ त अनि तपाईँलाई थाहा थियो होइन दुरुपयोग गर्न हुँदैन भन्ने? तपाईँ जतिको वैदेशिक रोजगारमा जानेको बुझेको अनुभव हासिल गरेको मान्छेले सिधा गैर कानुनी काम गर्न सुहाउँछ त? त्यो त मिल्दैन सर होइन। अनि गर्नुभयो? होइन त्यतिखेरमा मलाई पनि उताबाट एउटा कम्पनीले र त भनेर यताबाट जाने साथीहरूले पनि ओके हामी पनि मैले भनेको थिएँ यो के अरे अलरेडी हामी के भन्छ भने लिगल प्रोसेस होइन यो तरिकाले जानु। अहिले लाखौँ नेपालीहरू इराकमा अफगानिस्तानमा त छ नि त तिनीहरू पनि। तपाईँहरू जस्तै मेन पावर सञ्चालकको कारणले गर्दा कति मानिस विदेशमा अलपत्र छन् थाहा छ? विदेशमा एक रात बिताउनु पर्यो भने कस्तो शास्ति हुन्छ अनुभव गर्नु भएको छ तपाईँले? सबै गरेछु सर। गरेर पनि मैले उहाँहरूलाई त्यस्तो त दुःख चाहिँ के अरे उहाँ चाहिँ दिएन। यहाँ आएर पैसा नदिनु उहाँहरूले खाना पाइन हुनुभएको छ विदेशमा बस्दा दुबईमा बस्दा? हामी अल्पत्र मैले यहाँ पानी खाएर बस्छौँ होइन सुरुमा चाहिँ दिनुभयो अरे त्यसपछि चाहिँ आफ्नै कति दुःखले गर्नुभयो कि कति दुःखले खानुभयो कहिले खाना पाइयो कहिले खाना पाइएन। उहाँहरूलाई नै देख्छ म आफै पनि गएको हो तपाईँहरूले चाहिँ जो म जाँदाखेरि राम्रै खाना खानुभएको थियो होइन। पछि पनि अब यो पछि चाहिँ के भने यो पैसा लिने अब क्याटरिङलाई दिएको क्याटरिङले त खाना नराम्रो ल्याइदिने। यस्तो छ त्यसो भने ज्वालाजीले आफ्नो उहाँहरूको पैसा फसेको छ होइन उहाँले गल्ती एक्सेप्ट पनि गरिराख्नु भएको छ स्वीकार राख्नु भएको छ। हाम्रो ज्वाला सङ्ग्रौला यहाँ हुनुहुन्छ तपाईँहरूको बिचमा उहाँ भर्खर जापानबाट फर्किनु भएको छ र सशक्त मान्छे हुनुहुन्छ। अहिले पछिल्लो समयमा नेपालमा एक्टिभिस्ट हुनुहुन्छ उहाँ युथ एक्टिभिस्ट उहाँले तपाईँलाई सिकाउनुहुन्छ कानुनी भाषा। अब कस्तो छ भने सर तपाईँले अब उहाँहरूलाई पठाउनु भयो होइन उठेर अनि ठिकै छ कस्तो उहाँ भयो पनि हुनुहुन्छ हजुरले चाहिँ अब राम्रै गर्छु भनेर पठाएको होला सायद है। अब यसो बुझ्दाखेरि सरकारले तपाईँहरूलाई त राम्रोसँगले युवाहरूलाई विदेश पठाऊ भनेर एउटा लाइसेन्स दिएको हुन्छ। अघि उहाँ पत्रकार हाम्रो दाइले पनि भन्नुभयो यसो सरासर्ती हेर्दाखेरि त तपाईँले यो गैर कानुनी काम गरेको देखियो क्या कानुनी रूपमा भन्नुपर्दा मानवताको हिसाब किताबले पठाउनु भयो तर गैर कानुनी काम गर्नुभयो र उहाँहरूलाई पनि एउटा गैर कानुनी कामको चाहिँ भागीदार बनाउनु भयो र त्यो पापको चाहिँ एउटा अपराधको चाहिँ एउटा ट्याग लगाइदिनु भयो। अब बिचमा उहाँले 6 लाख भन्नुभयो तपाईँले यो 6 लाख चाहिँ अर्को मान्छेलाई पनि दिनुभयो कि आफूले मात्रै राख्नुभयो कि यो बिचमा सेटिङ मिलेन तपाईँहरूको दुबई गएर यो भाइ बहिनीहरू अलपत्र पर्नुभयो। त्यो 6 लाख यदि तपाईँले आफूले पर्सनल्ली युज गरेका थिएन भने जो व्यक्ति मार्फत तपाईँले अरू 6 लाख रुपियाँको कारोबार गर्नुभएको छ उहाँहरूको चाहिँ भिजा चाहिँ नहुने भएपछि उहाँहरू अलपत्र पर्ने स्थिति आइसकेपछि त्यो व्यक्तिलाई भनेर किन उहाँहरूको पैसा फिर्ता दिन सक्नु भएन सर? यस्तो छ म्याडम हजुरले भनेको कुरामा चाहिँ यस्तो भयो यहाँबाट हामी एयरपोर्ट सेटिङ गरेर गयौँ है सबैलाई थाहा छ यहाँबाट चाहिँ हामी कोही पनि गयो भने बिना सेटिङको पठाउँछौँ। एयरपोर्टमा पनि सेटिङ हुन्छ होइन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा एकदम। पर्यटन मन्त्रीले यो कुरा सुन्न आवश्यक छ। उहाँ यति शक्तिशाली हुनुहुन्छ उहाँले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सेटिङ मिलाउनुहुन्छ र यहाँदेखि दुबई सरकारलाई पनि तपाईँको चाहिँ सेटिङ मिलाएर त्यहाँदेखि अफगानिस्तान पुगाउनुहुन्छ। यो कुराको जवाब प्रधानमन्त्री केपी ओली र श्रम मन्त्री तथा वैदेशिक रोजगार विभागका प्रमुख
र तपाईँको चाहिने पर्यटन मन्त्री जो छन् अहिलेका मन्त्रीहरू उहाँले स्पष्टीकरण दिनुपर्छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भनेको तपाईँको चाहिने नेपालमा चाहिँ युवाहरूलाई सेटिङ मिलाउँदै फटाफट चाहिँ सप्लाई गर्ने जुन पद्धति जुन सिस्टम बसाइएको छ त्यो सेटिङ कसले कसरी गर्छ त्यो पनि भनिदिनु न के सर। अब कुरा खुलेआम भनौँ न, हामी तपाईँकै पक्षमा छौँ ल। त्यो त गैर कानुनी काम भयो, तर सबैभन्दा यो राज्यलाई चाहिँ सबैभन्दा ध्वंस तपाईँले कसरी गर्नुभयो भने त्यो ब्ल्याङ्क चेक काटेर दिनुभएछ। अहिले तपाईँलाई हतकडी लगाउँछ नि सर तपाईँको अहिले आज मात्र बाउन्स चेक गर्ने बित्तिकै तपाईँ जेल जानुहुन्छ सर। चेक बाउन्समा अहिले तपाईँलाई ठेल्न सकिन्छ कि किन त्यस्तो काम गर्नुभयो सर? यस्तो छ त्यसमा नै के छ भने म्याडम अहिले चाहिँ ब्ल्याङ्क चेक दिनु कुरा कसैलाई पनि रहर हुँदैन होइन। त बाध्यता के भयो भने अब पैसा त्यतिखेरसम्म डिपोजिट हुन्छ होला भन्ने हिसाबले गर्दाखेरि बिचमा के भने लकडाउनले गर्दाखेरि हामीसँग कुनै पनि उ भएन कि जुन जस्तै दिएको पैसा चाहिँ कहाँ लगानी गर्नुभयो त? यस्तो सर हो देशको बारेमा म हजुरलाई भनिदिन्छु। यहाँबाट हामीले अब टिकट भिजा यताउति गरेर तपाईँको लगभग 1,35,000 त खर्च भयो जाँदाखेरि है। अनि $1,000 लिएर जानुभयो उतै, त्यो उता गएपछि उताको चाहिँ जुन एजेन्सीलाई दियो होइन, $1,000 बुझायो। अनि त्यसपछि तपाईँको 3 महिना 4 महिना मैले रुम लिएर खाना बस्नदेखि इत्यादि कुरो त्यहाँ खर्च भयो है। र त्यसपछि भएन नभएपछि कतिपयजनाको भिजा पनि थपिदियो होइन, उहाँहरूको थपेन। र त्यसपछि फेरि रिटर्न टिकट भयो है, गर्दाखेरि हिसाब गर्ने भने सर बराबरी छ। त्यस्तो भयो। तपाईँले त्यतिखेर बाबाई हुन्छ भने पहिले तपाईँहरू यहाँबाट जान सकेन भने मैले पुरै पैसा फिर्ता दिन्छु भन्नु भएको होइन अब उहाँहरूलाई सर मैले के छ भने मैले दिन्छु भनेको हो र अहिले पनि म दिइ पनि रहेको छु, दिन्छु नै सर। यो नदिने भनेकै छैन। उहाँको पैसा फिर्ता गर्नुहुन्छ? एकदम हामी मजाले गर्छौँ। किन कहिले गर्नुहुन्छ? यो त अब हामी अब उहाँलाई अब अलिकति हालिदिएको यस्तो गरौँ सर। सुन्नुहोस् पहिलो कुरा होइन, फिर्ता गर्छु भनेर 1 साल भयो। ज्वालाजीले पनि भन्नुभयो, हाम्रो पत्रकार सरले पनि भन्नुभयो, सरासर तपाईँ राज्यलाई च्यालेन्ज दिनुभयो। तपाईँले पहिलो कुरा कानुनी राज्यलाई चुनौती दिनुभयो। नेपाल सरकारले तपाईँलाई लाइसेन्स यो कारणले दिएको हो कि तपाईँ लिगल रूपमा नेपाल सरकारको र वैदेशिक रोजगारी स्वीकृति भएका सम्झौता भएका देशहरू बीच आधिकारिक तपाईँको चाहिँ सम्झौता गरेर मान्छेहरूलाई वैदेशिक रोजगारीमा पठाउनुहोस् भन्ने कुरालाई तपाईँले सरासर धजिया उडाउनु भयो। एक हिसाबले भन्दाखेरि नेपालको कानुनलाई तपाईँले रेप गर्नुभयो, बलात्कार गर्नुभयो होला। कमजोरी उहाँहरूको पनि छ, हामी उहाँहरूलाई अघि भनिरहेका छौँ। तपाईँहरूलाई जब अफगानिस्तान जानु हुँदैन, इराक जानु हुँदैन भनेर थाहा हुँदाहुँदै तपाईँहरू किन जानुभयो? तपाईँले किन पैसा बुझाउनु भयो भन्यौँ। तर तपाईँहरूलाई सकुशल हामी अफगानिस्तान पुगाइदिन्छौँ, त्यहाँ करोडौँ रुपियाँ कमाइ हुन्छ भनेर आश्वासन दिएर ललाइ फकाइ गरेर यहाँदेखि तपाईँले दुबई पुगाउनु भनेको तपाईँले खुल्ला नेपाल सरकारको कानुनलाई च्यालेन्ज दिनुभयो कि भएन? भयो नि। त्यसकारण आज उहाँ पाल्पाबाट यहाँ आउनुभयो। कति दिन भयो उहाँ आएको? कति वर्ष भयो दुबईबाट नेपाल फर्केको? कति खर्च भयो? कति चाहिँ उहाँलाई मानसिक टर्चर भयो? उहाँले कसरी खान पाउने, कसरी नपाउने? ब्याज बढेको बढै छ। उहाँले भन्नुहुन्छ मैले बुझाएँ 5 लाख, उहाँले भन्नुभयो होइन सर 5 लाख कति 5.5 लाख बुझाउनु भयो, आउन जान सबै खर्च गर्दा गर्दै मेरो 7 लाख रुपियाँ भन्दा बढी खर्च भयो भनेर भनिराख्नु भएको छ। अनि तपाईँहरू जति मान्छेले फेरि तपाईँले ब्ल्याङ्क चेक दिनुभएको छ। कानुनी रूपमा त तपाईँ यतिखेर यो कुर्सीमा होइन क्या सर, तपाईँ जेलमा आउनु पर्थ्यो। तपाईँ दुःख नमान्नु होला। तपाईँले लिगल काम गरेको भए, तपाईँले आधिकारिक काम गरेको भए पाप नगर्नुहोस् न। मजाले जे हो त्यो क्राइटेरियामा टेकेर बेनिफिट हुने गरी काम गर्नुहोस् न। रातारात तपाईँले अपराध गर्ने, देशद्रोही बन्ने, हामी देश बनाऊ भनेर लाग्ने, तपाईँहरू चाहिँ इलिगल ठाउँमा पठाउने, त्यहाँ मान्छेलाई रुवाउने, त्यहाँ चाहिँ खाना खान नदिने, टोइलेटको पानी खुवाउने, यो बाध्य पार्ने, यो तरिकाले तपाईँले लाइसेन्स त दिए होइन नि त। अब उहाँहरूलाई के हुन्छ? कहिले पाउने हो? उहाँहरूले पैसा पाएन भने सन्डे चेक बाउन्स हालिदिँदा के हुन्छ? एनआइसिएसियाको चेक छ तपाईँको। सन्डे तपाईँलाई चेक बाउन्स हान्यो भने नेपाल सरकारले अथवा चाहिँ नेपाल प्रहरीले तपाईँलाई गिरफ्तार किन नगर्ने? चेक बाउन्सको के हुन्छ तपाईँलाई थाहा छ नि राम्रोसँग सर? थाहा छ। अनि तपाईँ जतिको मान्छेले सबै कुरा थाहा पाएको मान्छेले अनुहारहरू हेर्नुहोस् पहिला होइन। तपाईँको कति चिल्लो छ होइन, कति मजाले शानले बसिराख्नु भएको छ, रिङ्ने कुर्सी छ तपाईँको अगाडि, चिल्लो कुर्सी छ। उहाँहरूको फुस्रो अनुहार, मलिनो अनुहार, रुन थालेको अनुहार हेर्दाखेरि तपाईँलाई त लाज लाग्नुपर्छ नि सर। होइन सर यो यस्तो छ सर, हजुरले भन्नुभएको कुराहरू मैले कतिजना अरे 32-33 जनालाई अफगानिस्तान पठाउँछु भन्नुभयो अरे क्या त्यो बेला तपाईँले। त्यसरी कतिजनालाई पठाउनु भयो यहाँबाट दुबई भिजिट भिसामा? त्यही हो 30 जना गएको हो। त्यो त एक लटमा 30 जना भयो होइन त्यति हो सर। तपाईँले यो मेन पावरबाट जम्मा 30 जनालाई भिजिट भिसामा दुबई पठाउनु भयो, अफगानिस्तान पठाउँछु भनेर होइन? हजुर जम्मा 30 जनालाई। फेरि त्यस्तो आउन सक्छ। कमेन्टमा हेर्नुहोस्, मेसेजमा त फेरि आयो भने
त्यसै झुटा नबोलौँ सर होइन उहाँको होइन, मैले उहाँ जति आउनु भएको छ नि बोलेको अब तपाईँलाई हाम्रो आग्रह के हो आग्रह होइन तपाईँले दिनैपर्छ उहाँहरू होइन आउनु भएको दिन्छु छ भने उहाँहरूको पैसा तपाईँ फिर्ता दिने हो दिनुहोस् किनकि हाम्रो जति खर्च भयो त्यो होइन नि त तपाईँले उनले लिएको पैसा उठाउनका लागि प्रत्येकचोटि गाडी भाडा काटेर होटेलमा बसेर अनि तपाईँलाई चाहिँ कहिले भेट्ने कहिले नभेट्ने यति मात्रै काम छ उहाँको बालबच्चा छैन छोराछोरी छैन सर हजुरको कुरो काटेँ उहाँहरूले नपाउने हो उहाँको त किन श्रीमान उतै काम गरिरहनु छ उहाँले पाउनु उहाँहरूलाई मैले अलरेडी मेरो नदिने कन्सेप्ट मैले त्यस्तै हो भने मैले उहाँलाई किन पैसा हाल्थेँ मैले त्यो टाइममा सबैलाई पैसा हालिरहेको छु कि तपाईँ 1 लाख 1.5 लाख 50,000 गरेर उहाँलाई नदिने मेरो कन्सेप्ट भयो त मैले यो कुरो गर्ने नै थिएन होइन दिन्छु अब किनकि हाम्रो पनि अब व्यवसाय सर अनि हामीलाई त साउदी मान्नु पर्यो नि त व्यवसाय इलिगल रूपमा भयो कि सर जस्तै सरले अहिले के भन्नुभयो भने उहाँलाई चाहिँ पैसा दिनु पर्दैन भन्नुभयो है तपाईँको लागत कति हो होइन उहाँलाई नदिने 5 लाख होइन तपाईँले भन्नुभयो दुबई लानको लागि 5 लाख रुपियाँ मानौँ उहाँको श्रीमान अहिले दुबईमा काम गर्दै हुनुहुन्छ दुबई लानलाई तपाईँ 5 लाख लिनुहुन्छ फ्री भिसा फ्री टिकट छ जब कि तपाईँलाई जम्मा 10,000 रुपियाँ सरकारले तोकेको रेट उहाँले कसरी पाउनु यहाँ अघि सरले एउटा शब्द पनि बोल्नुभयो कि त्यहाँनिर त्यहाँ मैले चाहिँ दुबईमा लिएर गइसकेपछि त्यहाँबाट यताउता हिसाब गर्दाखेरि चाहिँ बराबरै हुन पुग्यो भनेर भन्नुभयो कि तपाईँले चाहिँ उहाँहरू के सुन्नु न मेरो कुरा सुन्नुहोस् न हजुरहरूको कुरा मैले सुने तपाईँले चाहिँ के लो पर्लो भने त तपाईँको चाहिँ कन्क्लुजन कहाँ थियो तपाईँले चाहिँ म चाहिँ जसरी भयो नि सकुशल तपाईँहरूलाई अफगानिस्तान पुर्याउँछु भन्नुभएको थियो नि त काम दिने तपाईँको कुरा गरे अनुसार चाहिँ भाइहरूलाई अलपत्र पार्नुभयो त्यो बिचमा 5-6 महिना खर्च भयो अनि खर्च भएको पैसा चाहिँ बराबरी भयो भने भन्न त मिलेन नि त कि तपाईँले चाहिँ यिनीहरूलाई यस्तो भन्नुभएको छ दुबई चाहिँ तपाईँले देख्नु भएको छैन दुबई घुमाउँछु होइन ठुल्ठुला घरहरू देखाउँछु सपना देखाउँछु भनेर त लिनु भएको जस्तो लाग्यो त्यो मलाई बराबरको मतलब यस्तो कि उहाँले दिएको पैसा खर्चमा त्यहाँ मेरो बराबरी भयो तर बराबरी भयो भनेर मैले उहाँहरूलाई बराबरी भयो भन्ने खोज्या होइन एयरपोर्टमा सिटिङ मिलाउन सक्ने शक्तिशाली मान्छे होइन अब सरकार पनि उहाँकै छ जस्तो लाग्यो मलाई होइन अहिले पनि प्रधानमन्त्रीले नै हो मलाई त्यस्तै लाग्यो कि कुरा गरेबाट योगेश भट्टराई पर्यटन मन्त्री भनेको मतलब अब योगेश मिलाउनु भएको हाम्रो जस्तो योगेश लाग्यो जी पर्यटन मन्त्री हुनुहुन्थ्यो त्यो बेला होइन तपाईँले पठाउँदाखेरि हुनुहुन्थ्यो नि अनि प्रधानमन्त्री केपी ओली हुनुहुन्थ्यो उहाँहरूसँगै हो कि कसरी हो नत्र एयरपोर्टमा हामीलाई त एउटा झोला पनि चेक गर्छन् होइन समस्या त होइन टिकट हेरिन्छ होला भिसा हेरिन्छ होला त के चाहिँ सेटिङ मिल्दो रहेछ भन्ने भयो हुन त 33 टनहरू अब सुनहरू गायब भइराखेको छ हुन त मान्छे सेटिङ मिलाउनु त के नै ठुलो कुरा होला र यस्तो हो कि मैले बुझ्दाखेरि चाहिँ उहाँले युवाहरू उहाँ भाइहरूको पैसा फिर्ता दिए सँगसँगै अब दुई तर्फको कानुनी अपराध गरेको भएर हामीले सधैँभरि न्याय दिने मात्र होइन कानुनी कठघरामा पनि ल्याउनु पर्छ जस्तो लाग्छ किनभने पैसा फिर्ता दिनुहुन्छ होला 2-4 जनाको पैसा त फिर्ता आयो अरे त्यसले 2-3 जनाको त अब न्याय मिल्यो तर समग्र कानुनी राज्यलाई च्यालेन्ज दिएको भएर 2-4 जना चेक बाउन्सको पनि हामीले चाहिँ अलिकति उहाँले आफैले एक्सेप्ट गर्नुभयो भने एयरपोर्टमा इलिगल मैले गल्ती गरेँ भने पनि मलाई झुन्ड्याउने कानुन बनाउनु पर्यो के सर यो देशमा यसरी गैर कानुनी काम गर्न त पाएन नि नेपाल सरकारले तपाईँलाई ल ठिकै छ विदेश पठाऊ भनेर एउटा लाइसेन्स दिएको तर मान्छे बेच मान्छेको व्यापार गर उहाँ लगेर अलपत्र पार अनि ठुल्ठुलो कुरा गर भन्न त दिएको होइन नि यो कुर्सी तपाईँलाई के सोच्नु भएको सर तपाईँले होइन हामीले अलपत्र पारेको छैन नि त एउटा कुरा यस्तो तर पारे छैन भन्ने हुन्छ त अलपत्र पर्यो त आज हामी अफगानिस्तान पुग्या भयो अहिले हामी ठगियौँ भनेर यहाँ आउनुहुन्छ त भने तपाईँले म अफगानिस्तान पुर्याइदिन्छु भनेर 5 लाख 5.5 लाख 6 लाख रुपियाँ लिनुभयो हामी त पुगेनौँ 3 महिना दुबईमा अलपत्र पर्यौँ त्यसपछि नेपाल आयौँ भनेर यहीँनिर हुनुहुन्छ त उहाँ पुगेको भए त अब उता कटेको भए त उहाँहरू आउने पनि थिएन नि होइन मैले चाहिँ केही नै गरेको छैन यो सबै यिनीहरूकै दोस्रो यिनीहरूकै कारणले गर्दाखेरि आज मलाई यो अप्टिक आइलागेको भन्ने चाहिँ सोचिराख्नु भएको छ तपाईँले एटलिस्ट रियलाइजेसन चाहिँ गर्नुहोस् कि आफ्नो गल्ती महसुस गर्नु पर्यो सरलाई एउटा कुरा प्लिज सोधेँ मेन पावर व्यवसायलाई मानव तस्कर भन्छन् यो त स्वीकार हुन्छ है तपाईँले भन्छन् नि समाजमा त म मेन पावर व्यवसाय हुँ भनेर गर्व गरेर हिँड्ने अवस्था त छैन नि वातावरण छैन नि किन तपाईँहरूले यस्तै काम गरे भएर यदि सरकारले गर भने मात्रै काम गरिदिएको भए नगर भने काम नगरिदिएको भए सायद जाने युवाहरूले पनि यहाँ बेरोजगार थिए त्यहाँ रोजगारी पाउँथे रेमिटेन्स पठाउँथे राज्यलाई पनि आम्दानी हुन्थ्यो हजुरको कुरो काटे होइन एउटा हो मेन पावरलाई हेर्ने दृष्टिकोण सरकारदेखि लिएर हरेक कुरा जनाको दृष्टिकोण नराम्रो छ कतिले नराम्रो गरे होला कतिले राम्रो गरेको छ मैले पनि उहाँहरूलाई कुनै पनि एउटा कुरो लगेर उनीहरूलाई अलपत्र नै पारेँ मैले उहाँबाट निकाल्नै नसकेँ उनीहरूलाई त केही पनि मैले यहाँ आएर त मैले केही पनि दिँदैन तिमीहरू केही बुझाएन भनेको भए एउटा मेरो पनि सरासर गलत हुन्थ्यो मैले उहाँहरूलाई मैले अलरेडी मैले रिटर्न गरिदिन्छु 6 महिना 7 महिनाको उनीहरूको समय व्यर्थ गरेन उहाँले घरमा ब्याज तिर्नु परेन उहाँको बुवामा रोएर बस्नु अनि अलपत्र पारिन मैले खुवाएर राख्नु भन्न सुन्नु नि सर
कति निरजजी अब सजिलो हेर्नुहोस् होइन तपाईँलाई हामीले राम्रोसँग सजिलो है बोलिरहेको छौँ तपाईँको के मान्छेलाई? देखियो भने अझै पनि चाहिने मैले त केही गरेकै छैन नि भन्ने टाइपको कुरा देखियो कि होइन इलिगल रूपमा अफगानिस्तान पठाउनु सरासर गलत हो कानुन रूपमा अपराधै हो एयरपोर्टमा सेटिङ गरेँ भन्नुभयो त्यो पनि अपराध हो चेक होइन बाउन्स गर्नु मैले त भन्नु ल्याएँ नि त अपराध हो। दुबईबाट नेपाल ल्याएँ नि भनेर गर्व गर्ने ठाउँ छ र भने क्या होइन सर मैले भन्न खोजेको मैले मान्छेको वहीँ लगेर जिन्दगीमा एक मान्छेलाई घन्टाको महत्त्व हुन्छ सर एक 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 मिनेट, घन्टाको एक सेकेन्ड तपाईँ जिन्दगीका कति वर्ष उहाँको लस गरिदिनु भयो ऋण ब्याज काठमाडौँ आऊ जाऊ मेन्टल प्रेसर तनाव जग्गा धरौटी राखेर हामी ब्याज लिए भन्दै हुनुहुन्छ हाम्रो त भाग्य नै खोटो रहेछ कि यो देश नेपालमा जन्मिएर एक एक घन्टा एक एक दिन एक एक वर्षको पनि त्यही त। महत्त्व नराख्ने अमेरिकामा त पर सेकेन्ड पर मिनी सेकेन्डको हामीहरूले चाहिँ होइन। स्यालेरी एउटा गेनहरू गरेर आउँछौँ होइन चलाएर बस्नु भएको छ विदेश जानु त्यही त भएको भने होला हजुरको। त्यहाँको सिस्टम बुझ्नु भएको होला त्यहाँको राजनीति बुझ्नु भएको होला विदेशका ती विदेश पठाउने मान्छेहरूसँग तपाईँको सेटिङ होला अझ पनि कस्तो नबुझेको तपाईँले ल 1 वर्ष भयो मान्छेलाई मैले अलपत्र पारेको छुइनँ खाना दिएको छु एउटा घरमा पालेको कुकुरलाई पनि खाना त दिन्छ सर उसलाई सेल्टर त जसले पनि दिन्छ नि के सोच्नु भएको यहाँ उहाँहरूले तपाईँहरू त यसरी उहाँहरू आएपछि जो बिचरा गाउँघरमा चाहिँ छाक टार्न गाह्रो मान्छेहरूलाई त तपाईँ त यसरी नजानु है गाह्रो हुन्छ पढा लेखा पनि छैन अनुहार हेरेर त त्यति पढा लेखा जस्तो 5 पनि लाख लाग्दैन रुपियाँ एउटा 5-6 गरिबको लाख लागि कस्तो धेरै धेरै ठुलो ठुलो कुरा कुरा हो हजुरको 5 लाख रुपियाँ तपाईँले त झन् भनेको बुझाएर एउटा पठाउनु घरको पर्ने जीवन ठाउँमा गएको कमाइ हो। तपाईँले चाहिँ यस्तो तपाईँको हुन्छ त त्यहाँ एउटा गएपछि मान्छेलाई यस्तरी छिराए जान्छ बापत एउटा दलाली काम गरे बापत 5 लाख रुपियाँ तपाईँको आउँछ तर यी गरिबहरूको 5 लाख भनेको जीवनभरको कमाइ अनि हो। सर अफगानिस्तान पठाउनको लागि जति सकिन्छ त्यति लिने हो सर उहाँहरू जस्ता नेपाली सोझा साझा नागरिक छौँ कोहीसँग 4.5 लाख कोहीसँग 5 लाख कोहीसँग 6 लाख कोहीसँग 7 लाख कोहीसँग 8 लाख जति पनि लिने त्यो जति पनि लिने होइन सर हामीले पनि लिने होइन हामीले काम गरेको बाबत केही 2-4 पैसा राख्ने हो होइन बाँकी उहाँहरू सबै तिनजनासँग नै फरक फरक अमाउन्ट लिनुभयो क्या तपाईँले तिनजनासँग समान अमाउन्ट छैन नि यस्तो त छ त तीनजनामा यस्तो छ अब कसरी गरेको कतिपय अब एजेन्ट मार्फत आउन सकिन्छ होइन किनकि डाइरेक्ट त आएको हुन्न उहाँहरू एजेन्ट मार्फत आयो। अब के मार्फत कसरी आउनु भयो उहाँहरूलाई नै थाहा होला होइन एउटा कुरो के हुन्छ भने किनकि हामीले माइती भनेको हरेक घरको मान्छेहरू सबै होला नि, कुराहरू त्यस्तै लाग्यो कि? हुँदैन नातावाद कृपावाद जस्तो लाग्यो यहाँ पनि एउटा कसैलाई कुरो के 5 सर लाख 6 लाख 7 लाख हजुरको के होइन? हुन्छ नि नेपाल हेरी सरकारबाट हेरी के, अहिले कसैले फ्री हात भिजा जोड्यो फ्री होला। टिकट छ जुन हाम्रो कसैले यसो गएर दारू खाइदियो होला नि। फ्री भिजा फ्री टिकट भन्नु भएन हेमराज डिस्काउन्ट भयो होला नि पैसा त। नेपाल सरकारले तोकेको हो नि हो, होइन हो। तर यहाँ के छ भन्दा नि तपाईँको उहाँ मार्केटिङदेखि लिएर डिमान्ड नकिनिकन यहाँको कसैले पनि फ्री भिजा फ्री टिकट दिँदैन क्या सर जसले जे भने पनि कति खर्च होइन भइरहेको तपाईँले हुन्छ। भन्नै पर्दैन फ्री भिजा फ्री टिकट भनेको नाममा मात्रै हो नाममा कागजमा मात्रै मात्रै हो हो। व्यवहारमा कोही पनि लागु भएकै छैन त्यो हामीलाई थाहा छ होइन एकदम। अब कहिले फिर्ता गर्ने त्यो चाहिँ त्योतिर जाउँला कहिले फिर्ता गर्नुहुन्छ पैसा कहिले फिर्ता गर्नुहुन्छ अब धेरै लामो कुरा नगरौँ पैसा चाहिँ कहिले फिर्ता गर्नुहुन्छ सर होइन तपाईँलाई चाहिँ आजै पनि अघि गएर चाहिँ उजुरी हाल्ने हो भने अथवा भोलि हाल्ने हो भने पर्सि हाल्ने हो भने कि अन द स्पोट त्यसको के कानुनी कारबाही हुन्छ तपाईँ जानकार हुनुहुन्छ पोख्त हुनुहुन्छ होइन अब के भनौँ तपाईँ पनि नेपालकै हुनुहुन्छ हेर्नुहोस् होइन तपाईँलाई दलाल भने पनि मानव तस्कर भने पनि निरजी भने पनि म्यान पावर व्यवसायी भने पनि होइन तपाईँको चाहिँ मान्छेको व्यापार गर्ने मान्छे भने पनि के भन्ने के नभन्ने टाइपको एउटा कुरा होला होइन तपाईँ जे हो आफ्नो ठाउँमा होला अब उहाँहरू आउनुभएको छ उहाँहरू ऋण काटेर अझ आउनु भएको छ उहाँहरू होटेलमा बसिराख्नु भएको छ के खाने भन्ने पनि थाहा छैन कति बेला घर जाने भन्ने पनि थाहा छैन कति बेला टिकट लिने पनि थाहा छैन उहाँहरूलाई के गर्ने होला भन्नुहोस् होइन किन चाहिँ हामी तपाईँ बाँकी चाहिँ यो भिडियो गभर्मेन्टले हेर्छ यो भिडियो सरकारले हेर्छ होइन तपाईँले के कारवाही गर्ने वा त्यो गर्ने नगर्ने सरकारले गर्ला हामी आधिकारिक निकाय पनि होइन तर उहाँहरूले चाहिँ न्याय पाउनु पर्यो उहाँहरूले चाहिँ आफ्नो पैसा उहाँहरूको आवाज भएर आइदिएको यहाँ मात्र होइन म यो सिङ्गो एउटा उसलाई चाहिँ च्यालेन्ज गर्न चाहन्छु सरकारलाई होइन यहाँ मात्र होइन झरन्जङ साई यो दुखित र पीडित उसको लागि आवाज बनेर जहाँ पनि पुग्नेछ र यो आवाज मात्र होइन त्यो परिआएको खण्डमा जे पनि गर्न तयार छ है यो झरन्जङ साईको आवाज मात्र नभएर यो लाखौँ पीडित व्यक्तिको आवाज हो यो त्यसैले चाहिँ म तपाईँलाई चाहिँ आज बोलेर मात्र होइन तपाईँलाई चाहिँ मैले बोलिराखेको छु र तपाईँले चाहिँ के कस्तो गर्ने यो चाहिँ कन्क्लुजनतिर लाग्नु भयो होइन बोलेर केही काम पनि छैन के कस्तो ल भन्नुहोस् तपाईँ मैले त भनिरहेको नि उहाँ भनेर हुँदैन सर अब भन्दाखेरि भनेर नभएर सरले अब के भन्नुहुन्छ फाइनल कुरा गर्नुहुन्छ त्यही त मैले उहाँहरूलाई नदिने भनेको मेरो कुनै उनै होइन म दिइ पनि रहेको छु कि मैले नदिएको भन्नु अघि नै भने नदिएको भए मैले यो के अरे तपाईँहरूलाई दिँदिनँ यो के हो कसो भयो के अरे भनिहाल्थेँ नि दिने हो अब हामीलाई पनि अलिकति अब पैसा भन्ने चिज एकैचोटि हुन्न होइन किनकि टाइमिङ लाग्छ अलिकति के भन्छ र अलिक केही समय लाग्छ 1 वर्ष त यस्तो 1 वर्ष त सबै हजुर हामीलाई थाहा भयो कि कोभिडले गर्दाखेरि थोरै थियो हो भन्नुहोस् न त्यो कोभिड सोभिड दुनियाँ
दुनियाँदारी भ्याक्सिन आउने कुरा ठिक छ कि कति दिन लाग्छ उहाँले कति दिन बस्नुपर्छ के खाने हो भन्नु न यो भन्नु न होइन मान्छेलाई अलपत्र कहाँ राख्ने हो उहाँको घरमा लिएर राख्नु पर्यो होइन एकजनाको मात्र होइन टाइमिङ तपाईँको लगभग तपाईँको 20 देखि 22 दिन लाग्छ 20 दिन लाग्छ 20 देखि 22 दिन लाग्छ ल ठिक छ 25 दिन भनौँ ल 25 दिन लाग्छ 25 दिन लाग्छ 25 दिन लाग्छ होइन 25 दिन लाग्छ होइन आजको मितिदेखि 25 दिन पछिको यस्तो म तपाईँहरू मिडियाको साथीहरू सबैजना आउनुभएको छ हेमराज सरको म एकदमै हरेक चिजमा हेरिरहने मान्छे हो र हरेक कुरोमा सपोर्ट गर्छु तर म के भन्छु एउटा कुरो हजुरले 25 दिन भयो मलाई अहिले माघको आज कति गते 9 गते होइन मलाई फागुनको 10 गतेसम्म टाइमिङ चाहिन्छ किनकि म उहाँहरूलाई फागुनको 10 गते होइन र तपाईँ यो गर्नुहोस् फागुनको 10 गतेको चेक काटेर दिदिनुहोस् उहाँहरूलाई त्यसपछि नदियो भने हामी प्रोसेस गर्छौँ हामी श्रम विभागमा गएर तपाईँ वैदेशिक रोजगार विभागमा जाने कि यो भिडियो लिएर श्रम विभागमा जाने कि र फागुन तपाईँले भनेकै डेटमा भयो ल 1 महिना भयो मान्नुहुन्छ नि होइन किनकि यत्रो वर्ष तपाईँहरू पर्खिनु भयो फागुन 10 गतेको उहाँहरूको चाहिँ नाममा चाहिँ चेक काटेर दिनुहोस् यो चेक पनि हामी बााउन्स हाल्दैनौँ यहीँ छ चेक सर हजुरलाई चेक देखाइदिन्छु मसँग चेक सबैलाई दिँदा मसँग चेकको कुनै छैन म देखाइदिन्छु होइन मैले त्यस्तो त्यो भनेर होइन दुई चारवटा ब्याङ्कको चेक हुन्छ नि सर एउटा ब्याङ्कको सक्यो होला अरू ब्याङ्कको होला होइन सर म अहिले देखाइदिन्छु अस्ति हामीले त्यो हाम्रो अर्को मेन पावरमा गएर चाहिँ पिसिएस मेन पावर त झन् तपाईँको चाहिँ के अरे त्यो मेन पावर सञ्चालकको लिडरहरू नै हुनुहुँदो रहेछ उहाँहरू दुईजना भाइहरूको लागि न्यायको लागि बोलाएको थियौँ तर पछि त्यहाँबाट पनि हाम्रो एउटा फिडब्याक चाहिँ के आएको थियो भने तपाईँहरूले भाइहरूको पैसा दिएर मात्रै हुँदैन उहाँलाई कानुनी दायरामा पनि ल्याउनुपर्छ भन्नुभएको होइन उहाँले दुईटा अपराध गर्नु भएको छ यसको लागि चाहिँ के हुन्छ यो पनि त कुरा गर्नु पर्यो नि हामीले सधैँभरि पैसा उठाएर दिने मात्रै दुई चारजनालाई चाहिँ ठोक्नु तपाईँकै भनेको ठाउँमा हामीले तपाईँले फागुन 10 गते भन्नुभयो हामीले त्यो पनि एक्सेप्ट गर्यौँ क्या सर हुन्छ भन्यौँ त्यो नयाँ बनाउनुहोस् न त्यो एउटा बनाउनु के छ र सर मलाई के अरे चेक मैले त्यही त भने अब हजुरलाई अब थाहा भइरहेको छ चेक यसरी छन् कतिले बन्द गरे होला कतिले नगरे होला त्यही भएर मलाई ब्याङ्कबाट चेक इस्यु छैन मैले ब्याङ्कको पनि ब्याङ्कको पनि ब्ल्याक लिस्टमा हुनुहुन्छ तपाईँको कम्पनी तपाईँको चेक इस्यु छैन भने अनि के कुरा हाल्नुहुन्छ सर तपाईँ तपाईँको जति पनि मैले चेकहरू लिएँ नि चेक दिइरहेको छु मानिलिनु मैले 2 लाख रुपियाँको चेक दिएको छ भने मैले के गर्छु 1 लाख रुपियाँ हालेछु फेरि उ गरेछु उनीहरूबाट मैले रिसिभ किन ब्याङ्कबाट मैले उहाँहरूलाई पैसा पठाउनु 2 लाखको चेक थियो मसँग पैसा 1 लाख भयो 1 लाख मैले आइएमए कुरा देखेको सर तपाईँ यहाँबाट पनि दलाली गर्ने ब्याङ्कको पनि ब्ल्याक लिस्टमा एयरपोर्टमा पनि गर्ने चेक पनि बाउन्समा राख्ने छैन मेरो चेकै छैन भन्नुहुन्छ अनि अर्गनाइजेसन चलाएर बस्नु भएको छ सर चेक मैले सबै देखाएँ सबै सकिसक्यो सर अब अनुहार हेरेर मलिनो कुरा गरेर माया गरे जस्तो गरेर हुँदैन क्या सर अनि उहाँहरू हेर्नुहोस् तपाईँ त कम्तीमा बस्ने ठाउँ होला तपाईँको यहाँ कहीँ न कहीँ त बसिराख्नु भएको होला नि त केही खाइराख्नु भएको होला कहीँ बसिराख्नु भएको होला अफिस चलाउनै भएको छ यसको भाडा तिरिराख्नु भएको होला अरू मान्छेलाई विदेश पठाउन लागिराख्नु भएको होला भिजिट भिसामा मान्छेहरू मलाई लाग्छ अहिले पनि गइ नै रहेका होलान् यो कुरो सरकारले पनि हेरोस् तर उहाँहरू त पाल्पाबाट आउनुभयो नि त सर उहाँहरूले त ब्याज तिरेको तिरै गर्नु पर्यो नि त तपाईँलाई त्यो पैसा लिएर तपाईँले मोजमस्ती गर्नुभयो आफ्नो के गर्नुभयो तर त्यसको ब्याज त उहाँहरूले तिर्नु पर्यो नि त सपना त उहाँहरूको मर्यो नि त बालबच्चाको पेट त उहाँहरूको बालबच्चाको काटियो नि त दुःख त उहाँहरूको अर्धाङ्गिनीलाई उहाँको हस्बेन्डलाई भयो नि त पीडा एकै ठाउँ छ त यत्रो कुराहरू छ क्या तपाईँलाई त पैसा कसरी फिर्ता दिने भन्ने मात्र प्रब्लम भयो कि उहाँहरूको त सोच्नु त उहाँहरूको त लाइफ नै ड्यामेज भइरहेको छ प्रत्येक अबको बेलुका खाना खायो भने पैसा जोडियो त्यसमा तपाईँको त्यो पैसा उठाउनु खाना पनि कहाँ खाउँ के तपाईँ मसँग चेक पनि छैन भन्नुहुन्छ बैंकले पनि मलाई के गर्नु भन्नुहुन्छ चेक भयो त मैले अहिले दिइदिन्थेँ नि चेकै छैन मैले देखाइहालेँ हजुरलाई किनकि सबैलाई मैले चेक दिइरहेको छु चेक दिएपछि उनीहरूको अकाउन्टमा पैसा हाल्दैछु अनि त्यो चेक फिर्ता लिएको कागज गर्नु सर सुन्नु तपाईँसँग हाम्रो जाति दुश्मनी केही पनि होइन एउटा बिचरा पीडित मान्छेको कारणले गर्दा चाहिँ हामी चाहिँ उहाँको आवाज भएर आइदिएको होइन त त्यो नसोच्नुहोस् कि बल प्रयोग गर्यो एउटा यो मिडिया लाइन ल्याएर आयो हामीले त निरोज सर निरोजी भनिरहेछौँ बल प्रयोग मेरो आवाजले कतैतिर उहाँले सोचिराख्नु भयो होला कि मैले चाहिँ आफूलाई स्ट्यान्ड गरेर कतै बल प्रयोग गरिराख्नु भएको छ कि झरनजीले भन्नुभयो होला सुन्नु मैले भन्न खोजेको चाहिँ के भन्दा चाहिँ यस्तो तपाईँ म त्यहाँ ठाउँमा भएर तपाईँ यहाँ भएको भए अवश्य पनि यो जुन गुम्सिएका आवाजहरू यस्तै गरेर आउँथ्यो होइन उहाँलाई पनि त्यही लागिराखेको होला 2 मिनेट
ल अब फाइनल डिसिजन गरौँ होइन, यहाँ साथीहरूलाई पनि टाइम छैन। उहाँले कति फागुनको 10 गते भन्नुभएको छ, त्यसको कागज गरेर यहाँ ल्याप्चे हानेर हुन्छ कि सैछाप हानेर हुन्छ कि हामी जान्छौँ। वाइट यो निकालौँ होइन भने सर तपाईँलाई चेक बाउन्स हालिन्छ पहिलो कुरा। दोस्रो कुरा रेकर्ड छ, यही कुरा पठाइन्छ एयरपोर्टमा इलिगल गरेको, ब्याङ्कको ब्ल्याकलिस्टमा रहेको, नेपाल सरकारको संविधान गरेको मुद्दा त दायर गरिन्छ। उहाँ त के खाने के गर्ने के हो? तपाईँ एक दिन उहाँ बस्नुहुन्छ नि, यहाँ जोड्यो नि होटलको भाडा, खाना, नास्ता, गाडी भाडा, अनि घरमा कहीँ काम गर्यो भने पैसा आउँथ्यो होला ढ्याडी होइन, मजदुरी गर्यो भने त्यो पनि रोक्यो। होइन उहाँहरूको त अब बस्ने ठाउँ पनि छैन, जाउने खर्चमा पैसा पनि छैन भन्नु भएको छ। तपाईँहरू के गर्नुहुन्छ अब? यही मेन पावरमै बस्नुहुन्छ कि जानुहुन्छ भन्नुहोस्? उहाँहरूलाई टाइम पछि आउनु भने उहाँलाई मैले अस्ति गर्दाखेरि के भनेको थिएँ भने सर भनेर केही हुँदैन के, भनेर केही नहुने भएको हुनाले गर्दा उहाँहरू हामी कहाँ पुग्नु भयो हो के। अब त केही चिज त गर्नु पर्यो नि हजुरले। हजुरको सुन्नु न, मैले भन्न खोजेको नाइ सुन्नु न, हामी कहाँ पुगेर होइन उहाँलाई एउटा कुरो मैले अब तपाईँको मैले दिँदै भने त ल भन्नु त त्यसो गरौँ, नेपाली कागज मगाउनु, कागज तपाईँले भनेको डेट फागुन 10 गतेसम्म दिनेछौँ भन्नु, अहिले फ्लाइट चढेर जानु कागज गर्नु छ कागज ब्याङ्क खातामा हालिदिनुहोस् होइन। आउनु 10 गते खातामा हालिदिनु होला, सक्यो। तपाईँको चेक बाउन्सको केस यो सबै कुरा सक्यो होइन। उहाँलाई चाहिने पैसा हो नि त, आफ्नो लागेको पैसा चाहिँ मैले पाऊँ भन्ने हो। त्यो तपाईँले पनि म दिन्छु, मेरो गल्ती हो त पनि राख्नु भएको छ। तपाईँले दिन्छु भनेको उहाँले सबै गल्तीहरू स्वीकार गरिसक्नुभयो। अब एउटै विकल्प के भने पैसा फिर्ता, एउटा डेट लेखौँ। पैसा फिर्ता मैले गर्छु भनिरहेको छु, म गरिदिन्छु होइन। उहाँ होइन वर्ष होइन मैले भनिहालेँ अब अघि नै म ल ठिक छ, ठिक छ। तपाईँको आफ्नो मान्छे को छ यहाँ बोलाइदिनु, उहाँको लागि एउटा कागज र पेन ल्याइदिनु। उहाँले आफैले लेख्नुहुन्छ होइन, आफैले भनेको भएका उहाँले आफैले इजिली। तपाईँले 22 दिन भन्नुभएको थियो, आज 9 गते भनेपछि 31 दिन माग्नुभयो तपाईँले। हामीले त्यो पनि ओके भन्यौँ, किनकि लकडाउन तपाईँले आफैले भन्नुभयो, त्यो सबैलाई पिरोलो छ, त्यो गरौँ। बाँकी चाहिँ तपाईँ आगामी दिनमा तपाईँ के गर्ने नगर्ने त्यसपछि तर म आज यहीँबाट पनि के भन्न चाहन्छु, जतिजनाले पनि हामीलाई हेरिराख्नु भएको छ, जतिजनाले यस्तो कामहरू गरिराख्नु भएको छ, म्यान पावरदेखि लिएर सबै जो ठग दलालहरूलाई म के चेतावनी दिन चाहन्छु भनिसकेपछि हामी त्यहाँ पुग्न नपरोस्। तपाईँले जुन तपाईँले सोचेर बसिराख्नु भएको छ, सरकार निगममा छ सोचिराख्नु भएको छ, तर त्यो होइन कि हामी चाहिँ अब जागरुक भइसक्यौँ। हामी एउटा आज एकजना हेमराज थापा, एकजना ज्वाला सङ्ग्रोला मात्र होइन, हामी सबैजना उहाँको पछाडि छौँ र कुनै दिन तपाईँहरूलाई चाहिँ गलत त्याएर चाहिँ बाहिर निकाल्नुपर्ने अवस्था आउनेछ। बाटोमा के कस्तो अवस्था होला त्यसको चाहिँ तपाईँ आफै जिम्मेवारी हुनुहुनेछ। र म आज यहीँबाट चाहिँ तपाईँहरूलाई चाहिँ के भन्न चाहन्छु, तपाईँहरू चाहिँ सजिलैसँग के कसरी हुन्छ यो बोलीको भाषा नबोलेर कुरा नगर बाटोमा आउँदा के हुन्छ उसलाई एक्सिडेन्ट दाइले एक्सिडेन्ट भयो भने जिम्मा लिने हो भाइ। त्यो अराजक कुरा नगरौँ, यहाँ कसरी मिल्ने भने चाहिँ कुरा गरौँ न भाइ। नै सुन्नु न, मैले तपाईँलाई भाइले अप्ठ्यारो पर्छ कि यहाँ बाटोमा के हुन्छ कसो हुन्छ भने जिम्मा लिने भाइले म जिम्मा लग्नुला नि त। होइन कन्क्लुजनमा जाउँ, के अरे कागज बनाऊ होइन, धेरै स्वीकार गरिसक्नु भएको छ। तर आइन्दादेखि यस्ता गैर कानुनी क्रियाकलापहरू चाहिँ हामीले पनि गर्नु नपरोस्। हजुरहरू त झन् राज्यले लाइसेन्स दिएको व्यक्ति तपाईँ हामी भन्दा नि तपाईँहरू लिगलमा रहेर काम गर्नुहोस् होइन, नेपालको युवालाई म्यानेज गर्नुहोस्। त्यो हाम्रो केही छैन, जो जान चाहन्छ लिगल्ली रूपमा हाम्रो आपत्ति पनि होइन होइन। तपाईँहरू काम गर्नुहुन्छ, म्यानेज गर्नुहुन्छ भने त्यो अनुसारको मान्छेले पाउने कुरा पाउला, अथवा त्यो रहेर त्यो प्रावधानभित्र रहेर के होइन। तर कुरा के हो भने मान्छे बारम्बार आउने, हामी आत्त्यौँ, हामी ठग्यौँ, हामी लुट्यौँ, हाम्रो सर्वस्व गयो, हामी ब्याज तिर्दैछौँ, जग्गा साउले लिने भयो भनेपछि त्यो पीडा त तपाईँ फिल गर्नुहुन्छ नि त सर। मैले फिल गरेको छु सर, मैले फिल गरेर नै उहाँलाई कतिपय यहाँ छ नि हजुरहरूले कतिपय त भर्खर सुरुवात गर्दै हुनुहुन्छ, कतिपय त करोडौँ पैसा खाएर त भागिरहेको छ। कन्ट्याक्ट विन पनि छ नि त त्यहाँ छैन। तर हामी त त्यो त होइन नि, हामी एउटा संस्था पक्षबाट काम गर्दाखेरि हामीले गलत गऱ्यो होला, मैले स्वीकारिसकेँ। मेरो त्यो टाइममा मैले गर्नु नहुने थियो, त्यो गरेँ होला। मैले त्यहाँबाट त पाठ सिकिरहेको छु। अहिलेको उसमा त अब यो मैले गर्नु नहुने रहेछ पाठ त सिकेँ नि त। त्यही त हामीले तपाईँलाई थप खोज त गरेनौँ नि सर। केही भन्यौँ हामीले, के भन्यौँ तपाईँकै डेट अनुसार एउटा कागज बनाऊँ होइन, 1 महिनापछि उहाँहरूले गुनासो पोख्न नपरोस्, किनकि तपाईँ आफै बुझ्नुहुन्छ। पोख्नु पर्दैन गुनासो, मेरो पनि केही कारोबार मिलाउँदैछ। त्यही गरौँ निस्किन्छ। हाम्रो नि यहीँ आइराख्नु पर्ने हुँदैन। दबाब पनि केही पनि होइन, सम्झाउनु भएको हो यो। सर तपाईँले आफू पैसा तिर्छु भनिहाल्नु, कागज गरौँ सर प्लिज। कागज अब यसो गर्छु नि त म उहाँलाई त अब के अरे अब सन्डे गरेर तपाईँलाई उहाँले बोले भाषामा नर्मली छ त्यो कागज। तपाईँले मिडियाको अगाडि बोलेको कुरा हो क्या, तपाईँ नसक्ने भए त बोल्नुहुन्न नि, सक्नुहुन्छ तपाईँ, तपाईँले चाहनु पर्यो क्या। यस्तो छ कि सर हेमराज सर,
के छ भने उहाँहरू पनि त एजेन्ट मार्फत आएको छ एजेन्टलाई पनि त समारोह गर्नु पर्ने अब एजेन्टले खाएको पैसा अहिले हिजो मात्रै इसिएस म्यान पावर जो म्यान पावर सञ्चालकको एउटा कार्यकारी हुनुहुन्छ उहाँले के भन्नुहुन्छ भने हामीले एजेन्ट खारिज गरिसक्यौँ तपाईँ एजेन्ट पनि पाल्नुहुन्छ सर एजेन्ट पालेको होइन कि उहाँहरूलाई ल्याउने मार्फत होइन उहाँले भन्नुभयो एउटा कुरा अर्को कमजोरी हुन्छ है सर तपाईँ एजेन्ट चाहिँ खारेज गरौँ भन्छ अनि तपाईँ फेरि एजेन्ट मार्फत आयो भन्नुहुन्छ यो अझ गैर कानुनी हुन जान्छ क्या सर उहाँले एजेन्ट मार्फत को मार्फत उहाँले अब पैसा बुझाउनु तपाईँ समाउनु होला तपाईँले कोलाई समात्ने कोबाट लिने कोलाई दिनुभयो मैले एउटा कुरो यस्तो हजुरलाई म क्लियर गराउन चाहन्छु किन भन्दाखेरि नि उहाँहरूले आउनु एउटा कुरा यामदाइ तपाईँले मलाई नै आएर पैसा त दिनुभएको त होइन नि हो त तपाईँको डाइरेक्टरलाई दिएको नि मेन पावर सञ्चालक सबैको एउटा भरोसा चाहिँ के हुँदो रहेछ भने मलाई पैसा चाहिँ हैन नि भन्ने छ त त्यो मैले त्यो अनुसारले त मैले तिर्ने स्कुलको मैले अस्ति नै एउटा स्कुलको उदाहरण दिएको थिएँ एउटा स्कुलको प्रिन्सिपल कुर्सीमा बस्छ तर एकाउन्टेन्ट त अर्को हुन्छ नि त एकाउन्टेन्टले गडबडी गर्यो भने प्रिन्सिपलले उसलाई कारबाही गर्नुपर्छ कि पर्दैन मैले हातमा पैसा लिएको छ भन्न पाएन त्यो घुमिफिरी आउने त यहाँ तपाईँकै खल्तीमा हो नि सर त्यो त हो कि म्याडम हजुरले त्यो हामी जाँदैन आफ्नो काम गरौँ होइन तपाईँकै डेट अनुसार उहाँहरूले पैसा पाउँ हामीलाई आपत्ति छैन होइन तर चाहिँ त्यो प्रोसेस गरेर केही न केही त हुनु पर्यो नि त होइन त्यो त्यसको लागि के मैले भने नि तपाईँलाई यहाँबाट तपाईँलाई नेपाल सरकारले कारबाही किन नगर्ने भने क्या सरले सायद दिदिन चाहिँ कहिले भन्नुहुन्न तर दिनु चाहिँ पनि हुनुहुन्न दिनु पनि हुनुहुन्न रहेछ होइन सर दिदिन चाहिँ भन्नुहुन्न नदिने भयो सोध्नु तपाईँलाई एउटा चाहिँ कागज गरौँ भन्दा पनि कागज गर्दाखेरि चाहिँ तपाईँ किन डराउने त चेक पनि नदिने कागज गर्न पनि नमान्ने दिन्छु पनि भन्ने गल्ती पनि स्वीकार गर्ने के तरिका हो हामी कति जति लामो कुरा गरे त्यति नै हुन्छ होइन मलाई यहाँ 3 लाख बुझाएको 3.5 उनीहरूको तपाईँ त्यो मान्छेलाई ल्याउनु त्यो त तपाईँ मातोहरूको कर्मचारी हो क्या सर एजेन्ट भनेको तपाईँको कर्मचारी हो त्यसको लागि त उहाँहरूलाई के गर्छु त मैले भने पर्सि के घर फर्किन चाहनुहुन्छ क्या सर उहाँको खाने ठाउँ छैन हेमराज सर मैले तपाईँलाई हजुरलाई के रिक्वेस्ट गर्छु भने भोलि शनिबार आइतबार बरु तपाईँ हजुर नै आउनु प्रत्येक दिन तपाईँको अफिसमा आउँछौँ भने सर हामी त एकचोटि उहाँहरू पीडामा आउनुभयो हामीले खान पाएनौँ भनेपछि पो आएको हो मैले बुझेँ कि हजुर नै बरु आइतबार आउनुहोस् मैले त्यसो उहाँहरूलाई राखेर उहाँहरूको खाने बस्ने व्यवस्था गर्नुहुन्छ तपाईँ उहाँको खाने बस्ने छैन होइन आइतबारसम्म आइतबारसम्मको हिसाब गरेर अहिले दिनुहोस् न त्यसो भए आइतबारसम्मको लागि त्यो भए सजिलो पनि हुन्छ यो कुरोलाई तपाईँ हजुरहरू अब सबैजना चाहिँ अब मिडियाहरूले यति कुरो भन्नुहुन्छ भने ठिक छ मैले यो पनि स्वीकार दिएँ आइतबारसम्मको लागि हो आइतबारसम्म मेरो पनि त हिसाब आइतबार दिनु भएन भने फेरि त्यसपछि पनि त्यही बढ्दै जान्छ क्रम त्यही हो किन 10 लाख खाएर आफूलाई सबै तिर्ने कुरा त हुँदैन त्यो उहाँको पैसा तपाईँले कसले बाँड्यो तपाईँको एजेन्टले कति खायो तपाईँले अफगानिस्तान पठाउनु अर्को एजेन्टलाई कति बुझाउनु भयो आज र पर्सिमा चाहिँ के फरक छ किन पर्सि गर्न सक्ने मैले डेट त कति दिनुभयो अरूले 10 लाख 10 लाख तिर्नु त तपाईहरु के गर्नुहुन्छ त अब उहाँले आज पनि दिन्छ दिन्छु भन्नु हामी जान्छौँ बस तपाईहरु के गर्ने त अब उहाँले भनेको डेट पनि हामी मानि म नगर्ने होइन गर्ने तपाईँको समस्या हो नि भने सर तपाईँको एजेन्ट त्यस्तो पाल्नु किन हुन्छ त्यस्तो एजेन्ट डाइरेक्ट यही बोलाउनुहोस् न होइन म एजेन्ट बढाइदिन्छु कि एउटा कुरा नि हेमराज सर म हजुर पर्सि कल गर्छु गरेर हजुर नै आउनु होला त्यो व्यक्तिहरूलाई पनि म उपस्थित गरेर तैँले कति के गर्छ त्यो अनुसार मेरो भागीदारको हिसाब किताब यसो गरौँ त्यो हिसाब किताब तपाईँहरूले गर्ने हो तपाईँले धेरै एक्सक्युजेस भइसक्यो क्या सर तपाईँका इलिगल कुराहरू सबै कुरा जे छन् त्यो तपाईँको आफ्नो कुरा हो होइन त्योतिर हामी जान चाहन्नौँ हामी मात्र के हो भने अगाडि 3 जना मान्छे छन् उहाँलाई खान बस्नको समस्या छ पाल्पाबाट आउनु भएको छ बुझ्नुभयो नि पाल्पा भने त्यो भक्तपुरबाट यहाँ आउनु जस्तो त होइन नि त यो लोकल गाडी चढेर 10 रुपियाँ तिरेर होइन भनेपछि तपाईँले पैसा दिन्छु पनि भन्नुभयो आफ्नो गल्ती पनि स्वीकार्नु भयो भने तपाईँलाई हामीले प्रत्येक दिन निरजीको अफिसमा हामीले किन आउने होइन मजाले पर्सि लिएर हामीले चेक बाउन्स हालिदिने नि भने क्या वैदेशिक रोजगार विभागमा मुद्दा हालिदिने नि श्रम विभागमा मुद्दा हालिदिने नि
हामीले गर्नु पऱ्यो भने त्यो गरौँ न त। तर त्यो किन गर्ने भनेको क्या, तपाईँ पनि एउटा मान्छे होला, तपाईँका पनि घरमा होलान् अरू, तपाईँले कमाएपछि खानेहरू होइन, छोराछोरी होलान्, कोही त होला नि त। भनेपछि तपाईँ हामी एउटै सोसाइटी एउटै समुदायभित्रको मान्छे हो र हाम्रो इन्टेन्सन मात्रै के हो भने कोही कसैलाई नठगोस्, कोही कसैलाई झुट नबोलोस्, राम्रो समाज बनाऊँ, इलिगल काम कोही पनि नगरौँ, असंवैधानिक काम कोही पनि नगरौँ, सरकारले गरेका अथवा सरकारले तोकेका वा सरकार पनि एक त तपाईँको मिलोमतो होला, अब एयरपोर्ट भाडै के गऱ्यो भन्नुहुन्छ होइन, जे छ यो सबै कुरालाई त्यागेर राम्रो समाज निर्माण गरौँ भन्ने हो क्या हाम्रो चाहिँ। सर एकजना मान्छेलाई यो प्रतिबन्ध लगाएको देशमा पठाउँदा मेन पावर कम्पनीलाई कति आम्दानी हुन्छ? त्यो यस्तो हुन्छ सर, आम्दानी त अब त्यस्तो खासै अब आम्दानी हुन्न। अब खासै आम्दानी नहुने हो भने किन मान्छे पठाएर होइन सर, अब व्यवसाय यही गरिसक्यो। कसले पठाउँछ? एउटा मान्छेसँग 8 लाख रुपियाँ लिनु भएको छ अफगानिस्तान पठाउने भनेर, दुबई पठाउनु भएको छ, अनि तपाईँलाई फाइदा हुँदैन, नाफा हुँदैन, खासै हुँदैन? नाफा भएको भए त म आफै अब रोडमा भइसक्यो, जिरो भइसक्यो त। अब तपाईँको अब कम्पनी खारेज गरेर बन्द गरेर किन नहिँडे? त्यही कुर्सीमा बस्ने, मेन पावर चलाइराख्ने कर्मचारी यत्र हामीले देख्यौँ 10-15 जना कर्मचारी छन् पालिराख्ने, म रोडमा आइसक्यो भन्दा पत्याउँछन् मान्छे। मलाई एउटा कागजात गरौँ निश्चित ताकि तपाईँलाई यो खोतल्दै गयो भने अनावश्यक तनाव टेन्सन हुन्छ सर होइन। सर होइन, मैले हजुरलाई भनिहालेँ मलाई के भन्नुहुन्छ तपाईँ सर? अब कागज त मैले उहाँलाई बरु आइतबार मङ्गलबार आएको आइतबारसम्म हो कि हामीलाई आइतबार आउनु यदि मैले त्यो दिन गरेन भने बल्ल त्यसपछि आइतबार तपाईँको सबै उसलाई जुन जुन व्यक्तिहरूबाट आएको छ त्यो व्यक्तिलाई बोलाएर तपाईँहरूको हिसाब किताब गरेर मैले टाइमिङ भनिहालेँ होइन। त्यो टाइमिङमा एकदम कन्फर्म कागज गरौँ न त। आइतबार होइन उहाँलाई रात त मिल्यो नि त। आइतबार चाहिँ म उहाँहरूलाई सबै कुराहरू अब जुन छ नि जुन व्यक्तिबाट पनि आएको छ त्यो उहाँहरूलाई राखेर गराएको सर एउटा मान्छेले तपाईँका कारणले कति दुःख पाउने भने क्या होइन कि सर। आज शुक्रबार भयो भोलिसम्म पर्सिको कुरै गरेको छु मैले हजुरहरू तपाईँका लागि पो नर्मल हो। तपाईँ काठमाडौँमा बसिराख्नु भएको छ, 1 किलो चामल लिएर पकाएर खाए पनि भयो भने एउटा काठमाडौँसँग अनभिज्ञ मान्छेलाई, बजारसँग अपरिचित मान्छेलाई तपाईँले चाहिँ यसरी कुरायो भने उसका लागि त उसको परिवार हुन्छ, घर हुन्छ, बच्चाहरूलाई कति चाहिँ मेन्टल प्रेसर र टेन्सन हुन्छ क्या। यातना हो नि। तपाईँ त अर्को मानव बेचबिखनमा पनि जानुभयो, तपाईँको व्यक्तिगत हरासमेन्टमा पनि जानुहुन्छ भने क्या सर। जति सजिलो बोलिएको छ त्यति छैन के तपाईँले गर्नुभएको अपराध हो यो। तपाईँको अनुहार यस्तो स्याडमा छ नि अहिले, हामीलाई तपाईँलाई त्यो धेरै कुरा सोध्नै मन लागेको छैन। तपाईँ त अहिले सिधै चौकीतिर जानुपर्ने मान्छे हो। होइन मलाई थाहा छ, म पनि उहाँहरूकै अवस्थाबाट हुर्केर म पनि नर्मल फ्यामिलीबाट बिजनेस गर्दै त्यही त भने उहाँले के भन्नुभयो भने हामी काठमाडौँमा बस्न चाहँदैनौँ। के काम गर्नु भने तपाईँको त्यो एजेन्ट र दलाल भनेको तपाईँको मातहत मुनि तपाईँको निर्देशन मान्ने मान्छे नै हो क्या। तपाईँभन्दा माथिको बोस होइन। तपाईँको दलाल भनेपछि दलाल कहिले बोस हुँदैन होइन। तपाईँ बोलाउनुहोस् आफ्नो तरिकाले। 1 महिना छ त तपाईँ सुतेर कुरा गर्नुहोस्, उठेर गर्नुहोस्, यहीँ बोलाउनुहोस् अथवा केही गर्नुहोस्। तर उहाँहरूले के भन्यो भने हामी मान्छौँ, 1 महिनाको हामीलाई कागज बनाइदिनुहोस्, हामी घर जान्छौँ, आफ्नो काम गर्छौँ भनेपछि तपाईँलाई आपत्ति चाहिँ आइतबारसम्म पाल्नु परेन। आइतबारसम्म पाल्नु पनि परेन। एजेन्टसँग उठाउने काम तपाईँको हो, उहाँहरूको होइन। एजेन्टको काम उहाँले दिएको पैसा मागेको नि त। अनि भोलि तपाईँ अब दुबई जानुहोस्, त्यहाँ उठाउनुहोस् भन्नु र। यहाँ यस्तो छ सर, अब कुरो गर्दाखेरि पुरै लम्बिँदै आउँछ कि यहाँ के छ भने नि सरसँग एउटै कुरोको चाहिँ कमी रहेन छ, आश्वासन चाहिँ सहयोग बहुत धेरै रहेछ होइन सरसँग। नेताहरूबाट प्रभावित हुँदो रहेछ, चलाक हुनुहुँदो रहेछ होइन। हामीलाई यहाँ अब धेरै कुरा गर्नु छैन सर। हामीलाई पठाउने काम उहाँलाई अब 1 महिनाको कागज गरेर पैसा दिने भन्नुभएको छ। धन्यवाद। बाँकी अर्को उसमा हजुरहरूलाई बाँकी पार्ट अर्को उसमा हजुरहरूलाई देखाउनेछौँ हामी। धन्यवाद हजुर।